माननीय श्री रामनाथ अधिकारी समय सात मिनट त्यसपछि माननीय श्री भीमप्रसाद आचार्य सामान्य सभामुख महोदय आगामी आर्थिक वर्ष दुई हजार असी एक्कासीको लागि तर्जुमा गरिने का विषयमा मान्य अर्थमन्त्रीज्यूले सम्मानित सदनको चालु अधिवेशनमा प्रस्तुत गर्नुभएको विनियोजन विधेयक दुई हजार असीका सिद्धान्त र प्राथमिकताको सन्दर्भमा हामीहरू छलफल गरिरहेका छौँ माननीय मन्त्रीज्यूले <ण्या> प्रस्तुत <ण्या> गर्नुभएको विनियोजन विधेयक दुई हजार असीको सिद्धान्तलाई छवटा बुधामा र विनियोजन विधेयकको क्षेत्रगत प्राथमिकताको आधारमा पन्ध्रवटा बुधामा विधेयक प्रस्तुत <ण्या> गर्नुभएको छ मलाई विश्वास छ आवश्यक नीति र कानुनहरूमा सुधार गरेर यसको प्रभावकारी कार्यान्वयन हुनेछ र त्यसले गर्दा देशको अर्थतन्त्र थप मजबुत बन्नेछ त्यसको लागि मान्य मन्त्रीज्यूले डिजिटल इकोनोमी कुरा लिएर आउनुभएको छ त्यसले रोजगारीका अवसर बढाउने सेवा निर्यात गरेर वैदेशिक मुद्रा आर्जन गर्ने र आर्थिक सुशासन कायम गर्छ भन्ने विश्वास छ सरकारको प्राथमिकतामा परेको सार्वजनिक शिक्षालाई संविधानले प्रदत्त गरेको माध्यमिक तहसम्मको निःशुल्क शिक्षालाई निःशुल्क शिक्षालाई अहिलेसम्म पनि हामीहरूले व्यावहारिक रूपमा कार्यान्वयन गर्न सकिरहेका छौँ छैनौँ आजभन्दा दुई दिन अगाडि मेरै जिल्ला धादिङमा सालबास माध्यमिक विद्यालयमा कक्षामा अध्ययन गर्ने एउटा दलित विद्यार्थी आजबाट कक्षाको परीक्षा दिनका लागि प्रवेशपत्र लिन जाँदै गर्दा एक्काइस सय रुपियाँ दाम तिर्नु पर्यो मसँग एक्काइस सय रुपियाँ दाम छैन भएर विद्यालयबाट फर्केर गएको एउटा बच्चा बेलुकी आत्महत्या गर्यो यस्तो पीडा छ त्यसैले यो माध्यमिक तहसम्मको शिक्षा अनिवार्य रूपले हामीले नि शुल्क गर्नुपर्ने अवस्था बाध्यकारी अवस्था बनेको छ प्रभावकारी कार्यान्वयनको लागि आगामी बजेटले सम्बोधन गर्नेछ भन्ने मैले विश्वास लिएको छु त्यसै गरी नागरिकको मौलिक हक अधिकारभित्र पर्ने मानव स्वास्थ्य क्षेत्रमा सरकारले अघि सारेको स्वास्थ्य बिमाको कार्यक्रममा भएका कमी कमजोरीलाई सुधारेर यसमार्फत नारीको स्वास्थ्यको जिम्मेवारी सरकारले लिनका लागि आवश्यक नीति तर्जुमा हुनेछ उपचार राम्रो ढङ्गबाट नपाएर दैनिकी जस्तो मान्छेहरू उपचारको अभावबाट उपचारको महँगो शुल्कबाट तिर्न सकेर ज्यान गुमाउनु परेको अवस्था हामीसँग विद्यमान छ सरकारको प्राथमिकतामा परेको भौतिक पूर्वाधारको ठुला आयोजनाहरूमा धेरै आयोजनाहरू समेटिएका छन् तर त्यसमध्येको राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको जलाशयुक्त बुढी गण्डकी जलविद्युत आयोजनाको लागि वित्तीय स्रोत व्यवस्थापनको जोहो गरी निर्माणको मोडालिटी लगायतका कुरामा स्पष्ट भई निर्माण कार्यको सुनिश्चितताको लागि सरकारको प्राथमिकतामा पर्नेछ भन्ने विश्वास म आफूले लिएको छु त्यसै गरी विधेयकमा जुन जुन क्षेत्र समेटेर सरकारको सिद्धान्त र प्राथमिकताहरू तय गरिएको छ यसले पक्कै पनि हाम्रो शिथिल भएको अर्थतन्त्रलाई लयमा फर्काउन सकिन्छ भन्ने विश्वास मलाई लाग्दछ परिश्रम र जोखिम मोलेर कर तिर्ने उद्यमीवर्गको निराशालाई आशामा परिणत गरिदिनेछ जतिखेर माननीय मन्त्रीज्यूको विनियोजन विधेयक सम्मान्य सदनमा प्रस्तुत गरेर हामीहरू यो विधेयकमाथि छलफल गरिरहेका छौँ यति बेला देशको अर्थतन्त्र यस्तो अवस्थामा छ कि राजस्वभन्दा चालु खर्च बढी पुँजी खत खत खर्चभन्दा सार्वजनिक ऋण बढी भएको अवस्थामा छौँ यो अवस्थामा भनेको हाम्रो अर्थतन्त्र रासोन्मुख छ यसका कारण अहिलेको देशको अर्थतन्त्र शिथिल अवस्थामा रहेको देखाउँछ जुन कुरा मान्य मन्त्रीज्यूले विधेयक मार्फत स्वीकार्नु भएको पनि छ अहिलेको यो तरल अवस्थालाई सुधार गरेर आगामी आर्थिक वर्षमा देशको अर्थतन्त्रलाई थप मजबुत बनाउन हामीहरूले केही न केही नयाँ किसिमको कार्यक्रम लिएर आउनुपर्नेछ त्यसका लागि देशको अर्थतन्त्र हालको अवस्थामा आइपुग्नेका कारणहरू के के रहेछन् भनेर समीक्षा गर्न र नेपाली काङ्ग्रेसले दुई हजार अठचालिस सालमा गरेको पहिलो चरणको सुधारबाट पाठ सिक्दै अहिलेको परिस्थितिअनुसार आर्थिक क्षेत्रमा सब थप सुधार गरी अगाडि बढ्न जरुरी रहेको म ठान्दछु सामान्य सभामुख महोदय मलाई लागेको छ यति बेला राष्ट्रको अर्थतन्त्र सङ्कटोन्मुख हुनुमा धेरै कारणहरू होलान् कोभिडका महामारी रुस युक्रेन युद्ध अर्का कारण हुनसक्छ तर प्रमुख कारण भनेको देशको तिनै तहको सरकारको पुँजीगत खर्च घट्नु हो यसलाई आगामी आर्थिक वर्षमा सरकारको लक्ष्यअनुसार पुँजीगत खर्च बढाउनलाई विभिन्न अध्ययनले देखाएका दुई दर्जनभन्दा बढी समस्याहरूको समा समाधान गरी कसरी समयमै कार्यान्वयन गर्न सकिन्छ त्यतातिर हाम्रो ध्यान जानुपर्ने जरुरी रहेको छ दोस्रो प्रमुख कारण भनेको राष्ट्रिय अर्थतन्त्रमा झन्डै अस्सी प्रतिशत योगदान रहेको निजी क्षेत्रको गतिविधिमा सुस्थता आउनु हो त्यसलाई पनि हामीले आगामी आर्थिक वर्षको आगामी वर्षको लागि तर्जुमा गर्ने हाम्रो नीति तथा कार्यक्रम र बजेट मार्फत त्यसको सम्बोधन गर्नुपर्ने देख्दछु र अर्को कारण करिब डेढ वर्ष अगाडि सेयर बजारमा झन्डै बत्तिस सय माथिको बिन्दुमा पुगेको नेप्से परिसूचक घटेर अहिले लगभग अठार सयको हाराहारीमा आइपुग्नुले पनि अहिलेको अर्थतन्त्रलाई असर गरेको म आफूले महसुस गरेको छु त्यसै गरी निर्माण क्षेत्र सुस्ता आएको कारणले पनि अर्थतन्त्रमा नकारात्मक असर परेको छ नेपालको अर्थतन्त्रमा करिब आठ खर्ब ओभरटेको निर्माण क्षेत्र आठ खरब ओभरटेको निर्माण क्षेत्र पछिल्लो समय यसको निर्माण गतिविधिमा ह्रास आइरहेको छ किनकि पछिल्लो समयमा भएको अत्यधिक मूल्यवृद्धि बैङ्किङ नीतिहरूमा भइरहेको परिवर्तन निर्माण सामग्री उत्पादन गर्ने क्रसरहरूको बन्द लगायतका कारणहरूले गर्दा पनि यो क्षेत्रले गति लिन सकेको छैन जसको असर राष्ट्रिय अन्त अर्थतन्त्रमा परिरहेको छ त्यसैले म यो कुरा सम्मानित सदन मार्फत मान्य मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु कि चालु आर्थिक वर्षको अन्त्यसम्ममा मूल्य मूल्यवृद्ध झन्डै नौ प्रतिशतको हाराहारीमा पुग्ने देखिन्छ सोअनुसारको मूल्य वृद्ध कायम रहने हो भने हाम्रो आगामी आर्थिक वर्षको आर्थिक अवस्थामा पनि उल्लेख्य सुधार हुने देखिँदैन अहिले सरकारको आमदानी र खर्चको सन्तुलनमा तारतम्य नमिलेर आमदानीभन्दा खर्च बढ्न गई देशको अर्थतन्त्र गम्भीर अवस्थामा आइपुगेको छ यतिखेर सरकारको आम्दानीभन्दा खर्च झन्डै साढे दुई खर्ब बढी देखिन्छ अहिलेको यो अवस्था कसरी आयो भनेर हामीले हेर्ने हो भने चालिख चालु आर्थिक वर्षको लागि सरकारले जारी गरेको वित्त नीति र यसको कार्यान्वयनमा देखिएको समस्या नै यसको प्रमुख कारण देखिन्छ किनभने अहिले वर्षको तुलनामा तेह्र प्रतिशतले राजस्व घटेको छ भने सरकारले सक्दै लागे सामान्य सभामुख महोदय एक मिनटमा सके आर्थिक वर्षको लागि राजस्व एकतिस प्रतिशत बढ्ने अनुमान बजेटमा गरेको थियो अब यसको व्यवस्थापन कसरी गर्छौँ हामीहरू सामु गम्भीर चुनौती खडा भएको छ जबकि विगतका वर्षहरूमा